मलाई यो भिडियो बनाउन जरुरी छ जस्तो लागेको थिएन, तर तपाईहरुको कमेन्टहरु आएपछि मलाई यो भिडियो बनाउन पनि इम्पोर्टेन्ट रहेछ भनेर यो भिडियो मैले बनाउन गइरहेको छु। र भिडियो केको बारेमा हो भने जस्तै हामीहरुले कुरा गर्छौं नि कति % रिस्क गर्नुहुन्छ एउटा ट्रेडमा भनेर, अनि कसैले भन्नुहुन्छ 1%, कसैले 2% भन्नु होला, कसैले 0.5% भन्नु होला। हो, त्यो भनेको चाहिँ के हो हैन, कति जनाले यो कुरो बुझ्नु भएको रहन्छ। आखिर 1% रिस्क गर्नु भनेको चाहिँ के हो त? त्यो कुरो आज हामी यस भिडियोमा सिक्ने छौं। र त्यो हामीले सिक्नु भन्दा अगाडि तपाईहरुलाई के भनौं भने यो जुन कति % रिस्क गर्ने भनेर चाहिँ हामीले के गर्छौं भने एउटा पोजिसन साइजिङ गर्छौं। पोजिसन साइजिङ भनेको चाहिँ हामीले जस्तै 1% रिस्क गर्ने भनेपछि हाम्रो टोटल ब्यालेन्सबाट 1% भन्दा बढीको चाहिँ एउटा ट्रेडमा लस नहोस् भनेर हामीले पोजिसन साइजिङ गर्छौं। र त्यो पोजिसन साइजिङ गर्नको लागि चाहिँ हामीले कति % रिस्क गर्ने त्यो पहिला थाहा हुनुपर्छ। जस्तै यहाँ अहिले एक्जाम्पलमा हेर्नु, यो मैले फ्राइडे लिएको ट्रेड हो। अब हामीले के गर्न सक्छौं भने पोजिसन साइजिङ गर्न सक्छौं। जस्तै यहाँनेर मैले 1% कसरी रिस्क गर्ने त? मेरो ब्यालेन्सको चाहिँ 1% भन्दा बढी चाहिँ लस नहोस् भनेर यसमा कसरी गर्ने भने त्यसको लागि हामीले पोजिसन साइजिङ गर्नु पर्यो। र तपाईलाई म एक्जाम्पल दिन्छु। जस्तै मानौं यो अब मैले जसरी ट्रेड लिएको छु त्यही तरिकाले भन्छु है त। जस्तै यो मैले 50k च्यालेन्जमा मैले यो ट्रेड लिएको, 50k भनेपछि 50,000 मा लिएको र मैले यहाँ कति रिस्क गर्छु भने 0.80% मैले यहाँ रिस्क गरिरहेको छु यो च्यालेन्ज अकाउन्टमा। 0.80 भनेपछि 50,000 को 0.80% भनेको कति हो? 50,000 इन्टु 0.80% भनेको कति हो भने 0.008 हो हैन त? भनेपछि कति भयो? 400 भयो। भनेपछि मैले यो ट्रेडमा 400 भन्दा बढी चाहिँ मैले रिस्क गर्नु भएन यदि मैले 0.80% रिस्क गर्न चाहन्छु भने। र 0.80% 1% भनेको जहिले पनि हामीले हाम्रो मेन ब्यालेन्ससँग चाहिँ यसरी गरेर थाहा पाउनु पर्छ कति डलर चाहिँ रिस्क गर्ने। अनि त्यसो गर्दाखेरि चाहिँ आफूले भने हिसाबले चाहिँ यति % रिस्क हुन्छ भनेर चाहिँ हामीले यसरी क्याल्कुलेट गर्नु पर्यो। अब यसरी क्याल्कुलेट गर्दा के आयो भने मैले यो ट्रेडमा रिस्क गर्ने भनेको कति आएछ भने $400 आयो हैन त? अब यहाँनेर मैले $400 मात्रै रिस्क होस् भनेर चाहिँ कसरी गर्ने त? अब स्टप लस छुइहाल्यो भने $400 मात्र होस्, त्योभन्दा बढी नहोस् भने कसरी गर्ने भने त्यसको लागि चाहिँ हामीलाई पोजिसन साइजिङ थाहा हुनु पर्यो। अब पोजिसन साइजिङ कसरी गर्ने त? पोजिसन साइजिङ कसरी गर्ने भन्दा पहिला पोजिसन साइजिङ भनेर बुझ्नुस्। पोजिसन साइजिङले चाहिँ के हुन्छ भने यहाँ यो ट्रेडमा कति लट लिने, यो ट्रेडमा कति लट लिने भनेर ठ्याक्कै हामीले निकाल्न मिल्छ। जस्तै यो ट्रेडमा चाहिँ 4000 यो ट्रेडमा चाहिँ $400 भन्दा बढी चाहिँ रिस्क नहोस्, स्टप लस छुँदाखेरि 400 भन्दा बढी चाहिँ लस नहोस् भनेर सेट गर्नका लागि चाहिँ कति लट साइज लिँदाखेरि चाहिँ 400 भन्दा बढी चाहिँ लस हुँदैन, $400 भन्दा बढी लस हुँदैन भनेर चाहिँ कसरी निकाल्ने भने त्यसको लागि पोजिसन साइजिङ चाहिन्छ। र त्यसको लागि हामीलाई के थाहा हुनुपर्छ भने यो ट्रेडमा हामीले जुन इन्ट्री गर्दैछौँ स्टप लस कतिको बनेको छ त्यो थाहा हुनुपर्छ। जस्तै यहाँ 5.9 छ, 5.9 यहाँनेर स्टप लस भनेर पिप्स देखाइरहेको छ क्या, स्टप लसको पिप्स 5.9 भनेपछि अब हामीले के गर्नु पर्यो भने $400 छ नि त हामीले रिस्क गर्ने हैन। अब हामीले के गर्नु, क्याल्कुलेटर निकाल्नु पर्यो र 400 डिभाइडेड बाइ 59 गर्नु पर्यो। यहाँ 5.9 चाहिँ इन्टु 10 गरेर 59 गर्नु पर्यो। त्यसो गर्दाखेरि यो लट साइज आयो 6.77 चाहिँ हामीले यो पर्टिकुलर ट्रेडमा हामीले रिस्क गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले यो ट्रेडमा हामीले भने जति 0.80% चाहिँ हामीले यस ट्रेडमा रिस्क गर्यौं। यसरी गर्दाखेरि के हुन्छ भने ठ्याक्क एक्ज्याक्टली 400 नहुन सक्छ हैन, कहिलेकाहीँ 402 403 हुन सक्छ। यसरी गर्दा पनि हुन्छ हुन चाहिँ। तर त्यसको लागि तपाईहरुले यदि एक्युरेट कतै लट लिने भनेर युज गर्न चाहनुहुन्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ भने एउटा यहाँनेर माई एफएक्स बुकको पोजिसन साइज क्याल्कुलेटर भन्ने पाइन्छ। त्यहाँबाट तपाईहरुले के गर्न सक्नुहुन्छ भने यसरी जस्तै यो मैले कुन पेयरमा गरेको भने युरो युएसडी मा गरेको हैन त, युरो युएसडी अनि करेन्सी कुन युएसडी, एकाउन्ट साइज कति भनेपछि 50,000, रिस्क पर्सेन्टेज कति मेरो 0.80, पिप साइज त्यहाँनेर कति थियो 1.9 थियो। अब यसो गर्दा कति आयो 6.78 आयो है। हामीले निकाल्दा कति आएको थियो 6.77 आयो हैन। यहाँ गर्दाखेरि चाहिँ एक्युरेटली निकालिदिन्छ। जस्तै 6.78 यहाँ त अब यहाँ त अघि धेरै आएको थियो नि त पछाडि नम्बरहरु हैन। यसरी गर्दा हुन्छ। अब अर्को कुरो तपाईहरुले के ध्यानमा राख्नु पर्यो भने जुन मैले तरिका सिकाए क्याल्कुलेटर गर्ने, जस्तै पिप्स छ भने इन्टु 10 गर्नुपर्छ नि, हो त्यो चाहिँ फोरेक्स प्लेयरहरुको लागि मात्र हो। यदि तपाईले गोल्डमा गर्नुहुन्छ फेरि भनि हुँदैन फेरि है। गोल्डमा चाहिँ तपाईले इन्टु 10 गरिराख्नु पर्दैन। जस्तै एक्जाम्पलको लागि जस्तै मानौं यो एउटा ट्रेडमा चाहिँ तपाईले इन्ट्री गर्न चाहनुहुन्छ, यहाँनेर पनि त्यही आयो कि $400 चाहिँ रिस्क गर्न भन्दा बढी चाहिँ रिस्क गर्न चाहनु हुँदैन भने चाहिँ यहाँ कसरी हामीले मिलाउनु पर्यो भने यहाँनेर जस्तै यहाँ पिप्स हेर्ने भने कति छ भने 118.4 छ क्या हैन। भनेपछि अब हामीले यहाँ चाहिँ के गर्नु पर्यो भने त्यो अघि हामीले त्यहाँनेर इन्टु 10 गरेको थियौं नि, इन्टु 10 यहाँ गर्नु पर्दैन क्या। यहाँ चाहिँ यतिकै डाइरेक्टली पिप्स नै हालिदिँदाखेरि हुन्छ। यो ट्रेडमा हामीले कति लिनु पर्यो भने 3.37 हामीले लट साइज लियौं भने यहाँनेर 400 भन्दा बढी रिस्क हुँदैन। अब भनौं हाम्रो 0.80% भन्दा बढी यहाँ रिस्क हुँदैन।
कसैले तपाईँलाई 1% रिस्क 2% रिस्क भन्दैछ भने हामीले यसरी रिस्क गर्नुपर्ने हो र पोजिसन साइजिङ नै त्यो एउटा टुल हो होइन जसले गरेर चाहिँ हामीले रिस्क म्यानेज गर्न सक्छौँ। जस्तै यो एउटा 5.9 पिक्स स्टप लस छ होइन, यहाँ पनि हामीले यति नै रिस्क गऱ्यौँ क्या 0.80 नै बस्छौँ। यदि हामीले यो चाहिँ मानौँ हामीले यहाँनिर चाहिँ इन्ट्री राखेर फेरि होइन यहाँनिर इन्ट्री राखेर स्टप लस 12.1 को बनाउँदैछौँ भने अब के हुन्छ भने यदि हामीले एउटै लट साइज लिने हो भने जस्तै हामीले 2 लट 3 लट लिन्छौँ भने अघि 5.9 हुँदाखेरि सानो स्टप लस भयो भने अब यहाँनिर ठुलो स्टप लस बनिन्छ त्यसो गर्दाखेरि एउटै लट साइज लिँदाखेरि। तर यदि हामीले चाहिँ पोजिसन साइजिङ फलो गरेको छौँ भने जस्तै यो सिनेरीमा के गर्ने भने अघि हामीले गरे जस्तो सुरुमा कति पिप्स छ त्यो हेर्ने, कति छ 12.1 छ होइन। त्यसपछि अब हामीले के गर्नु पर्यो भने $400 हामीले रिस्क गर्न चाहन्छौँ होइन, त्यो चाहिँ हाम्रो 0.80% हो डिभाइडेड बाई 121 12.1 लाई इन्टु 10 गरेको। अब यति गर्दा कति आयो भने 3.30 आयो। अब यो ट्रेडमा चाहिँ हामीले 3.30 लट लियौँ भने चाहिँ यसमा यदि स्टप लस सुइहाल्यो भने पनि $400 मात्रै रिस्क हुन्छ। आशा छ यो भिडियोबाट धेरै कुरा क्लियर भयो होला होइन। पोजिसन साइजिङ एउटा त्यस्तो टुल हो जसले गरेर चाहिँ एउटा प्रोफेसनल ट्रेडरले आफूले चाहे जतिको रिस्क गर्छन् र आफूले चाहे जतिको मार्केटबाट लिन्छन्। चाहे मार्केट जतिसुकै ठुलो मुभ होस् जतिसुकै सानो मुभ होस् होइन, सानो पिप्सको स्टप लस छ भने पनि उति नै कमाइन्छ, ठुलो पिप्सको छ भने उति नै कमाइन्छ। के भएर सम्भव हो भने पोजिसन साइजिङबाट सम्भव हो। र मैले यो भिडियोमा धेरै कुराहरू सिकाएँ होइन, तपाईँलाई पोजिसन साइजिङ गर्न सिकाएँ। यदि अझै पनि केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, म कमेन्टमा तपाईँहरूलाई क्लियर पारिदिन्छु। र यदि यो भिडियोबाट बुझ्नु गाह्रो भयो भने म अर्को भिडियो पनि तपाईँलाई म राखिदिन्छु इन स्क्रिनमा, यो भिडियो हेर्नुहोस्, यो भिडियो हेरेर चाहिँ तपाईँ अलिकति क्लियर बनिन सक्नुहुन्छ।